उन्तिस वर्षीय पाँचरा रोकायाको सुत्केरी हुने मिति थियो मङ्सिर एक्काइस गते एक महिना अघि स्वास्थ्य चौकी पुग्दा उनलाई एक्काइस गते जे भए पनि जचाउन आउनु भनिएको थियो तर उनलाई स्वास्थ्य चौकीले दिएको मितिभन्दा चार दिन अघि अठार गते नै तल्लो पेट दुख्न थालिसकेको थियो यसअघि उनले दुई सन्तान जन्माइसकेकी थिइन् त्यसैले उनीसँग व्यथा लाग्न सुरु गर्दा दुख्ने पेटको अनुभव नहुने त कुरै भएन त्यो दिन अलिक फरक तरिकाले पेट दुखेको अनुभव भएकाले त्यसलाई सामान्य खानपिनमा केही नमिलेको हो कि भन्ने उनको रहेको थियो रात पढ्दै जाँदा उनको पेट दुखाइ बढ्यो रात उनको दुखाइ बढ्यो रातमा एक्लै स्वास्थ्य चौकी जान चौकीन् वडाकै स्वास्थ्य चौकी पुग्न पनि उनलाई झन्डै एक घन्टा लाग्ने थियो अलिक कसिएर हिँड्ने आधा घन्टामै पुग्थे भने बुढापाका बालबालिका र गर्भवती महिला चालिस पैतालिस मिनटमा हिँडेपछि मात्र स्वास्थ्य चौकी पुग्थे उनी बाजुरा बुढी बुढीनन्दा नगरपालिका चारकी हुन् उनी बसेको गाउँमा गाडी वा फराकिलो सडक भने छैन त्यसैले त्यो दिन साँझ परेकाले भोलिपल्ट सबैले स्वास्थ्य केन्द्र जाने उनको निदो थियो बिहानै स्वास्थ्य चौकी जाने सोचे पनि बच्चा घरमै जन्मिन्छ कि भनेर एकछिन अल्लमल्ल गरिन् धेरै गाह्रो हुन थालेपछि बिहान आठ बजे स्वास्थ्य चौकी जान एक्लै निस्किएकी उनले बताइन् पन्ध्र बिस मिनट हिँडिसकेपछि पाइला सार्नै सकिएन त्यसैले बारीको भित्तामा ढाड अड्ड्याएर बसे उनले भनिन् बच्चा निस्कन लागेको हो कि जस्तो लागेपछि भइमै बसेको बसे थिए उनलाई बच्चा अड्किएको हो कि भन्ने डर लागिसकेको थियो तर स्वास्थ्य केन्द्रमा पुग्ने हिम्मत भने थिएन त्यसैले बारीमै बसेको उनको भनाइरहेको छ बेथाले च्यापेपछि डेढ घण्टासम्म त्यहीँ बसेकी थिइन् उनले आफूसँगै बच्चा पनि मर्ने हो कि भन्ने डर थियो वरपर कोही नभएकाले बोलाए पनि कसैले सुन्दैनन् भनेर एक्लै चिचाइरहेकी थिइन् फोन पनि हतार हतारमा घरमै छोडेर गएको रहेछु उनले भनिन् उनी धेरै गाह्रो भइरहँदा दुई खुट्टा टेकेर रा बसिरहेको थिइन् त्यही अवस्थामा कार्यालय जान हिँडेकी उनकै टोलकी ओडा स्वास्थ्य केन्द्र प्रमुख धर्मा चदारले देखिन् उनलाई कार्यालय जान हिँडेको थिएँ पछुरी उडेर कोही बसिरहेको जस्तो लागेपछि बोलाउन गएको थिएँ उनले भनिन् रोकाया पेथाले च्यापेर त्यहाँ बसेकी रहेछन् धर्मलाई देखेपछि रोकायाले आफू बाँच्ने आश जागेको थियो किनकि उनी स्वास्थ्यकर्मी हुन् गाउँमा गर्भवती महिलालाई जोखिमको बारेमा भनिरहेकी हुन्थिन् धर्माले पनि रोकायालाई सुरुमा कसैलाई केही नभनी एक्लै हिँडेकोमा गाली गरिन् तर फेरि उनी पीडाले छटपटाइरहेको देखेर बच्चा निस्किन लागेको हो कि होइन भनेर हेरिन् बच्चाको टाउको निस्किन खोजिरहेको थियो तर सकिरहेको थिएन त्यहाँ भोइमा उछ्याउन पनि केही पनि थिएन उनलाई तत्काल स्वास्थ्य चौकी पुर्याउन नसक्ने भएकाले त्यही सुत्केरी गराउन कोसिस गरिरहेको धर्मा बताउँछिन् उनका अनुसार रोकायालाई एक्लै बोकेर लैजान सक्ने अवस्था थिएन स्वास्थ्य चौकीमा काम गर्ने भएकाले साथमा मेडिकल पन्जा र सिजर थियो त्यो सँगसँगै एक्लै भएकाले डर पनि साथमा थियो रोकाया पीडाले कराइरहेकी थिइन् उनले स्वास्थ्य चौकीमा स्ट्रेचरसहित सुत्केरी महिलालाई बोक्न चार पाँचजनालाई पठाइदिन भनेकी थिइन् तर उनी तर उनीहरू त्यहाँ आइपुग्न समय लाग्थ्यो उनले त्यसै हेरिरहन सकेनन् स्वास्थ्य कर्मीको टोली आउन्झेल बच्चा र आमालाई केही हुने हो कि भन्ने डर थियो त्यसैले पन्जा लगाएर रोकायाको शरीरभित्र हात छिराएर बच्चा ताने उनले त्यति बेलाको क्षण सुनाइन् उनले थपिन् बच्चाको टाउको ठुलो भएकाले अड्किएको रहेछ उनले पछि ताह पाइन् बच्चा चार किलोको रहेछ दस बजेर दस मिनट जाँदा उनले बारीमै बच्चा जन्माएकी हुन् लागेको करिब दस घन्टा उनले बारीमै बच्चालाई जन्म दिएकी थिइन् बच्चा तान्दा आमा बेहोस हुन लागेकी थिइन् तर पनि आफ्नो बच्चा भईमा खस्ने डरले रोकायाले निस्कन साथ बच्चा समेतेकी धर्मले बताउँछिन् अचम्मको कुरा के भयो भने जन्मना साथ बच्चा रोएन त्यसैले धर्म डराइन् बच्चा केही भइहाले आफूले गाली खाइने डर उनको मनमा थियो बच्चा बाहिर निस्कन साथ रोएन उनले भनिन् त्यति बेला आतिएको थिए बच्चाको पिठोमा हात मसाज गर्दै बिस्तारै हान्दा पनि रोएन फेरि हत्तपत्त आमाको छातीमा टाँसिदिएपछि रोएको उनी बताउँछिन् त्यति बेला उनी बच्चालाई के केही भएको हो कि भन्ने डरले कामिरहेकी थिइन् जसै बच्चा रोयो धन्य भगवान् दुवैले बचाउन सके भन्दै धर्माले लामो सास फेरकी थिइन् बच्चा निकालिसकेपछि पनि नाल काटेर बाँध्न डोरी नभएकाले केही छिन कुर्नु परेको उनले सुनाइन् साँच्चीकै धर्म चदार नामको महिला भगवान नै हुन् समयमा प्रकट भइन् र सुत्किरीको जीवन रक्षा गरिन् साथीहरू तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु भने होला म अर्को भिडियोमा मिलिनेछु अहिलेको लागि भने यतिकै तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला आजको लागि भिडियो यति नै धन्यवाद टेक केयर हेभ नाइस डे